नमस्ते साथीहरु, आज चाहिँ मैले तपाईहरुले चाहिँ ओर्डामा लेखेको कुनै पनि शब्द प्रति फन्टमा लेख्नु भएको छ भने त्यसलाई चाहिँ कसरी नेपाली फन्टमा चाहिँ कसरी कन्भर्ट गर्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ मैले भिडियो लिएर आएको छु। यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला साथीहरु। जस्तो कि यहाँ मैले ओर्डामा ओर्डाको प्रति फन्टमा लेखेको कुनै पनि शब्दलाई चाहिँ मैले त्यहाँ लगेर तपाईँलाई कन्भर्ट गरेर देखाइदिनेछु। जस्तो कि यहाँनिर जस्तो मानौ तपाईँले यहाँ फेसबुक अन गर्नुभयो, तपाईँले यहाँनिर चाहिँ फेसबुक ओपन गर्नुभयो, यहाँनिर चाहिँ तपाईँले ओर्डमा कुनै पनि स्ट्याटसहरू लेख्नुभएको छ मानौ, त्यस्तो खण्डमा तपाईँले ओर्डमा लेख्नुभएको स्ट्याटसलाई चाहिँ तपाईँले यहाँ लिएर पेस्ट गर्न चाहनुहुन्छ। जस्तो कि अलि नेट सोलोसम्म खुलेन। अब जस्तो कि मानौ तपाईँले यहाँ कुनै पनि ग्रुपमा कुनै पनि एउटामा चाहिँ तपाईँले पब्लिक ग्रुपमा अथवा आफ्नो प्रोफाइलमा चाहिँ तपाईँले प्रिटी फन्टमा टाइप गरेको वर्डहरूलाई चाहिँ पब्लिस गर्न चाहनुहुन्छ, तर तपाईँले पब्लिस गर्न सक्नु भएको छैन भने चाहिँ मैले यसलाई चाहिँ कसरी पब्लिस गर्न सक्नुहुन्छ सजिलै भनेर चाहिँ म तपाईँलाई आज यसको बारेमा बताउन गइरहेको छु। यो भिडियोलाई चाहिँ अन्तिम समय हेर्नु होला। जस्तो मानव तपाईँले यहाँनिर चाहिँ तपाईँले पब्लिस गर्नुपर्ने छ, तपाईँले वर्डमा लेख्नुभएको शब्दलाई यहाँनिर यसरी खोल्यो। अब मैले यहाँ गएँ, जुन यहाँ छ तपाईँले मानव मैले यो त्यत्तिकै लेखेको, योसँग कुनै सम्बन्धित छैन, मैले तपाईँहरूलाई देखाउनको लागि मात्रै हो। मैले यसलाई चाहिँ यहाँ गएर राइट क्लिक गरेर कपी गरेँ कोर्डमा गएर। अब त्यस पछाडि म सिम्पल्ली यता माथि फेसबुक पेजमा आउँछु र यहाँनिर आएर चाहिँ मैले पेस्ट गरिदिन्छु साथीहरू। मैले पेस्ट गरिदिएँ, देख्न सक्नुहुन्छ मैले पेस्ट गरेपछि यस्तो खालको आयो। अब तपाईँले यहाँनिर चाहिँ तपाईँले ओर्डमा प्रति फन्टमा लेख्नुभएको चाहिँ यस्तो पो आयो। अब यस्तो अवस्थामा चाहिँ तपाईँले यसलाई कसरी सल्भ गर्न सक्नुहुन्छ भनेर चाहिँ यसको बारेमा चाहिँ मैले भिडियो बनाइदिएको छु। यो भिडियोलाई चाहिँ अन्तिम समय हेर्नु होला र तपाईँले पनि सजिलै चाहिँ ओर्डमा लेखेको प्रति फन्टमा लेखेको ओर्डलाई चाहिँ सजिलै कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले सबैभन्दा पहिले चाहिँ गुगलमा जानु होला, कुनै पनि ब्राउजर ओपन गरेर गुगलमा गइसकेपछि यहाँनिर चाहिँ तपाईँले लेख्नु पर्ने हुन्छ प्रति फन्ट फन्ट युनिकोड भनेर चाहिँ तपाईँले सर्च गर्नु होला माथि प्रिटी फन्ट युनिकोड भनेर सर्च गर्नु होला। प्रिटी फन्ट युनिकोड सर्च गरिसकेपछि तपाईँको यहाँ अरू पनि धेरै अप्सनहरू आउँछन्। यहाँ युनिकोड प्रिटी फन्ट कन्भर्टर र यहाँ अरू पनि छन्, तपाईँले जुनसुकै कन्भर्टरलाई खोल्न सक्नुहुन्छ। मैले यहाँ माथि फर्स्ट लिङ्कमा रहेको प्रिटी फन्ट टु नेपाली युनिकोड कन्भर्टर भनेको छ, सिम्पल्ली यसमा मैले क्लिक गरिदिएँ। अब सिम्पली क्लिक गरिसकेपछि चाहिँ यस्तो खालको इन्टरफेसमा तपाईँलाई लैजानेछ यसले। अब तपाईँले जुन कपी गर्नुभएको थियो ओर्डबाट तपाईँले यहाँ चाहिँ तपाईँले टाइप गर्नु पनि सक्नुहुन्छ। तपाईँले सिम्पल्ली ओर्डमा टाइप गरेका जुन तपाईँले कपी गर्नुभएको यहाँ लिएर तपाईँले सिम्पल्ली पेस्ट गरिदिनु होला। मैले पेस्ट गरिदिएँ र यहाँ क्लिक गर्नुहोस्, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईँले सजिलै चाहिँ यसरी आइसकेको छ, तपाईँले कन्भर्ट गरेर दिइसकेको छ। अब कन्भर्ट गरेर दिइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई फेरि तपाईँले सम्पूर्ण सेलेक्ट गर्नु होला, त्यसपछि राइट क्लिक गरेर कपी गर्नु होला। त्यस पछाडि अब फेसबुक पेजमा आउनु होला र फेसबुक पेजमा आइसकेपछि यहाँनिर चाहिँ तपाईँले सिम्पल्ली राइट क्लिक गरेर पेस्ट गर्नु होला। देख्न सक्नुहुन्छ यहाँ सिम्पल्ली यसरी आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ है त। यसरी चाहिँ तपाईँले सजिलै प्रिटी फन्टमा टाइप गरेका वर्डहरूलाई चाहिँ सजिलै कन्भर्ट गर्न सक्नुहुन्छ आफ्नो फेसबुक पेजमा चाहिँ, यसरी तपाईँले सजिलै काम गर्न सक्नुहुन्छ। हस्त साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा सोध्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्कार।